हेलो नमस्ते जुनियर्स। आजको हाम्रो भिडियोमा चाहिँ हामी एक्सपोनेन्शियल इक्वेसनको बारेमा चाहिँ पढ्दैछौँ र यो क्लास 10 को म्याथमेटिक्सको चाहिँ एसईको एक्जाममा चाहिँ क्वेसन नम्बर 10 को अराउन्ड क्वेसन नम्बर 10B मा चाहिँ सोधिराखेको क्वेसन छ र यो मोस्टली चाहिँ 2 मार्क्स अर समटाइम्स चाहिँ 3 मार्क्सको क्वेसन पनि सोधिराखेको हुनसक्छ, बट मोस्टली चाहिँ यो चाहिँ 2 मार्क्सको क्वेसन चाहिँ सोधिराखेको छ है क्वेसन नम्बर 10B मा। सो एक्सपोनेन्शियल इक्वेसन बुझ्नुभन्दा पहिला चाहिँ इन्डेक्स भनेको के हो अथवा पावर भनेको चाहिँ के हो भनेर बुझ्नु चाहिँ आवश्यक छ। त्यो भएर थोरै म पावरको बारेमा चाहिँ एक्सप्लेन गरिदिन्छु, त्यस पछाडि हामी विल मुभ अन टु द टपिक है त। सो पहिला सुरु इन्डेक्स, हामी जसलाई पावर पनि भन्छौँ, हामी चाहिँ समथिङलाई यसरी कुनै पनि चाहिँ एक्सप्रेसनको माथिपट्टि केही भ्याल्यु छ भने त्यसलाई हामी पावर भन्छौँ। सो यो चाहिँ के हो त 2 को पावर 3 भनेर हामीलाई यसलाई पढ्ने गरेका छौँ। सो यो 2 को पावर 3 कसरी आयो त? अब के कुनै पनि भ्याल्युको जस्तै एउटा भ्याल्युलाई मल्टिपल टाइम्स चाहिँ मल्टिप्लाई प्रोडक्ट गर्यो भने त्यसलाई चाहिँ यसमा चाहिँ कतिपल्ट प्रोडक्ट गरेको छ 1 2 3 4 टाइम्स प्रोडक्ट गरेको छ भने त्यसलाई s टु द पावर 4 भनेर हामीले लेख्न सक्छौँ। सो यदि केही पनि भ्याल्यु जस्तै 2 को पावर 4 छ भने लेट्स युज अन द नम्बर है 2 को पावर 5 चाहिँ सपोज छ भने यसले के बुझिन्छ त भन्दाखेरि 2 लाई 5 टाइम्स आफैसँग मल्टिप्लाई गर्ने भनेको 2 × 2 × 2 × 2 × 2 गर्नुपर्दो रहेछ भनेर चाहिँ हामीले यहाँबाट बुझ्छौँ। सो यो चाहिँ हो इन्डेक्स अर पावर। यसरी चाहिँ हामीले इन्डेक्स अर पावरलाई चाहिँ बुझ्न सक्छौँ है। र यसकै चाहिँ बारेमा चाहिँ हामीले एक्सपोनेन्शियल इक्वेसनमा चाहिँ पढ्छौँ है त। सो नाउ अब एक्सपोनेन्शियल इक्वेसन त्यसो भए के हो त? एक्सपोनेन्शियल इक्वेसन भने चाहिँ के हो त भन्दाखेरि कुनै पनि एक्सप्रेसनको एक्सपोनेन्ट अथवा इन्डेक्स अर पावर जसलाई हामी पावर भन्छौँ, यदि त्यो चाहिँ अननोन छ भने है, कुनै पनि एक्सप्रेसनको पावर चाहिँ अननोन छ, कुनै पनि इक्वेसनमा चाहिँ एउटा अननोन पावर भएको एक्सप्रेसन छ भने त्यस्तो खालको इक्वेसनलाई चाहिँ हामीले एक्सपोनेन्शियल इक्वेसन भन्छौँ। सो एनी इक्वेसन इन विच द अननोन भेरिएबल एपियर्स एज अ एक्सपोनेन्ट होइन, एउटा अननोन भेरिएबल चाहिँ एउटा एक्सपोनेन्टको रूपमा चाहिँ एपियर गर्छ भने अफ अ बेस, कुनै पनि एउटा बेसको, देन इट इज नोन एज एक्सपोनेन्शियल इक्वेसन। त्यसलाई चाहिँ हामी के भन्छौँ? एक्सपोनेन्शियल इक्वेसन भन्छौँ। फर इक्जाम्पल यसको लागि यहाँ कुनै एउटा भेरिएबल छ 2 को पावर y भनेर चाहिँ एउटा भेरिएबल छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो y भन्ने भेरिएबल चाहिँ के छ हामीलाई अननोन छ। सो यो बेस हाम्रो 2 हो र यसको चाहिँ पावरमा चाहिँ एउटा अननोन भेरिएबल छ। त्यसो भएपछि यो चाहिँ के भयो त? एउटा एक्सपोनेन्शियल इक्वेसन भयो होइन। यो एक्सप्रेसन चाहिँ के हुने भयो त? एउटा एक्सपोनेन्शियल एक्सप्रेसन हुने भयो। र यसलाई हामीले सल्भ गरेर अनि हाम्रो एक्सपोनेन्शियल इक्वेसनको क्वेसनहरुमा चाहिँ यसलाई हामीले सल्भ गरेर अनि y को भ्यालु जुन यसको पावर चाहिँ कति हुन्छ त, त्यो अननोन भ्यालु कति हो त भनेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सिमिलरली नेक्स्ट इक्जाम्पलको लागि कुनै एउटा चाहिँ एक्सप्रेसन यस्तो छ भने यसमा चाहिँ हामीलाई यो 2 भनेको चाहिँ हामीले के भनेर बुझ्छौँ त भन्दाखेरि कोएफिसिएन्ट, यो चाहिँ 2 हाम्रो कोएफिसिएन्ट हो, x चाहिँ हाम्रो बेस हो र यो जुन इन्डेक्स छ अर एक्सपोनेन्ट छ यो चाहिँ हामी इन्डेक्स अर एक्सपोनेन्ट भन्छौँ। म इन्डेक्सै लेखेर यो चाहिँ इन्डेक्स भयो है, ठिक छ। यसरी चाहिँ हामीले एक्सपोनेन्शियल इक्वेसनको बारेमा बुझ्न सक्छौँ। नाउ अब देयर आर फ्यु ल अफ इन्डाइसेस द्याट वी निड टु अन्डरस्ट्यान्ड। हामीले चाहिँ यो ल अफ केही चाहिँ इन्डाइसेसको चाहिँ लहरू छ जसलाई चाहिँ हामीले बुझ्नुपर्छ र एक्सपोनेन्शियल एक्सप्रेसनको इक्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ हामीले कमनली यी लहरूलाई चाहिँ युज गरिराखेको हुन्छ। सो फर्स्ट ल चाहिँ के छ? प्रोडक्ट ल भनेर चाहिँ फर्स्ट ल छ हाम्रो। फर्स्ट लमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा एक्सप्रेसन अथवा एउटा कुनै एउटा भ्याल्यु ए को पावरमा चाहिँ दुईवटा अननोन भ्याल्युहरू छन् र त्यो दुईवटा एक्सप्रेसनहरूलाई चाहिँ हामीले मल्टिप्लाई गरेर छौँ, प्रोडक्ट गरेर छौँ भने जस्तै ए को पावर हाम्रोमा चाहिँ के छ? ए को पावर m मल्टिप्लाई बाई ए को पावर n। यसको बेस के छ? सेम छ र पावर चाहिँ डिफ्रेन्ट छ। यो पावरहरू चाहिँ के छ? डिफ्रेन्ट छ भने यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? यो एक्सप्रेसनलाई हामीले ए को पावर m प्लस n भनेर चाहिँ लेख्न सक्छौँ भनेर चाहिँ हाम्रो प्रोडक्ट लले भन्छ है। सो दिस इज द प्रोडक्ट ल। त्यस्तै सिमिलरली अनदर ल इज क्वेसन ल। क्वेसन लले चाहिँ के भन्छ त हामीलाई भन्दाखेरि यदि दुईवटा एक्सप्रेसन ए टु द पावर m र ए टु द पावर n चाहिँ एकअर्कासँग डिभिजनमा छन् अथवा ए टु द पावर m ले m लाई ए टु द पावर n ले डिभाइड गरेको छ भने यस्तो केसमा चाहिँ हामीले यो एक्सप्रेसनलाई m माइनस ए टु द पावर m माइनस n को फर्ममा चाहिँ लेख्न सक्छौँ भनेर चाहिँ हामीलाई क्वेसन लले हामीलाई भनेको छ है। सिमिलरली पावर लले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि यदि कुनै एक्सप्रेसनको पावरमा चाहिँ अर्को चाहिँ इन्डेक्स आउँछ भने त्यो कन्डिसनमा चाहिँ हामीले यो इन्डेक्सहरूलाई चाहिँ एकअर्कासँग मल्टिप्लाई गरेर राख्दिन सक्छौँ भनेर चाहिँ हामीलाई पावर लले चाहिँ हामीलाई भनिरहेको छ है त। अब चाहिँ के छ भन्दाखेरि ल अफ नेगेटिभ इन्डेक्स है। सो ल अफ नेगेटिभ इन्डेक्सले चाहिँ के भन्छ त भन्दाखेरि यसमा चाहिँ यदि कुनै पनि भ्याल्युको पावरमा चाहिँ यदि नेगेटिभ इन्डेक्स छ होइन, अथवा कुनै पनि एक्सप्रेसनको माथिपट्टि चाहिँ के छ? पावर चाहिँ नेगेटिभमा छ भने त्यसलाई
अपनमा डिनोमिनेटरमा लगेर त्यो एक्सप्रेसनलाई चाहिँ डिनोमिनेटरमा लगेर राख्न सकिन्छ अथवा ए टु द पावर माइनस एम छ भने त्यसलाई 1 ए टु द पावर एम लेख्नु पाइन्छ भनेको छ। रिभर्स पनि ट्रु हुन्छ है। यसलाई 1 ए टु द पावर एम छ भने यसलाई माइनस एम छ भने ए टु द पावर एम यो पनि गर्नु पाइन्छ है फेरि हैन, यो पनि गर्नु पाइन्छ। यो ए टु द पावर माइनस एमलाई 1 ए टु द पावर एम गर्न पनि पाइन्छ र ए टु द पावर 1 ए टु द पावर माइनस एमलाई ए टु द पावर एम गर्न पनि पाइन्छ भनेर हाम्रो ल अफ नेगेटिभ इन्डेक्सले भन्छ है त। ठिक छ न। त्यस पछाडिको ल अफ जिरो इन्डेक्स यो चाहिँ एकदम भेरी इजी, यो हामीले फ्रिक्वेन्टली युज गरिराखेको ल छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ए टु द पावर 0 इज इक्वल्स टु 1 भनेको छ। सो कुनै पनि एक्सप्रेसनको पावर यदि 0 छ भने, कसैको कुनै पनि भ्यालुको पावर यदि 0 छ भने त्यसको भ्यालु चाहिँ जहिले पनि के हुन्छ 1 हुन्छ। सो यदि 2 को पावर 0 छ भने यो पनि 1 हुन्छ, 5 को पावर 0 यो पनि 1 हुन्छ, 1000 को पावर 0 यो पनि 1 हुन्छ हैन। सो यसरी यदि कुनै पनि भ्यालुको पावर चाहिँ 0 छ भने देन इट बिकम्स इक्वल्स टु 1 हैन। यो चाहिँ भयो ल अफ जिरो इन्डेक्स। त्यस्तै नेक्स्ट ल इज रुट ल अफ इन्डाइसेस भनेको छ। इन्डाइसेसको रुट ल चाहिँ छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि एक्सप्रेसन ए टु द पावर एम ए चाहिँ अन्डर रुट nth रुट अफ ए टु द पावर एम यसरी चाहिँ कहीँ दिएको छ भने त्यसलाई चाहिँ हामीले क्लियरली सिम्पली के लेख्न सक्छौँ ए टु द पावर एम अपन n भनेर चाहिँ यसरी अपन n भनेर चाहिँ यसरी लेख्न सक्छौँ है। यो चाहिँ भइहाल्यो रुट ल अफ इन्डाइसेस। ठिक छ। यति कुरा सम्झ्यो भने चाहिँ हामीलाई यो एक्सपोनेन्शियल एक्सप्रेसनहरू चाहिँ सल्भ गर्नलाई एकदमै सजिलो हुन्छ न। अब यसमा चाहिँ यस रिलेटेड क्वेसनहरू के छन् त त्यो चाहिँ हेरौँ है त। सो यो एउटा क्वेसन छ, राइट 1 x टु द पावर माइनस 6 इन द पोजिटिभ इन्डेक्स अफ एक्स। पोजिटिभ इन्डेक्स एक्सको फर्ममा चाहिँ यसलाई कन्भर्ट गर्नु भनेको छ। क्लियरली ल अफ नेगेटिभ इन्डेक्स है, यो ल अफ नेगेटिभ इन्डेक्स चाहिँ हामीले फलो गऱ्यो भने यसले चाहिँ हामीलाई यसको सोल्युसन दिन्छ है। सो लेट्स राइट द सोल्युसन फर्स्ट। सोल्युसन अब फ्रम ल अफ नेगेटिभ इन्डेक्स यसमा के हुन्छ त 1 अपन x टु द पावर माइनस 6 इज इक्वल्स टु, अब यो नेगेटिभ इन्डेक्सको लले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्छ त के लेख्न पाइन्छ त भन्दाखेरि x टु द पावर 6 यो चाहिँ भयो हाम्रो पोजिटिभ इन्डेक्सको फर्ममा चाहिँ एक्सप्रेसन इज द, यसलाई चाहिँ अब के लेख्न सकिन्छ इज द रिक्वायर्ड एक्सप्रेसन हैन। यो चाहिँ एउटा रिक्वायर्ड एक्सप्रेसन हो। नाउ अब यो चाहिँ मोस्टली यस्तो खालको क्वेसन सोध्यो भने 1 मार्क्सको क्वेसनमा चाहिँ सोध्ला, नत्र भने त्यस्तो धेरै चाहिँ मार्क्समा यो क्वेसनहरू चाहिँ सोधिरहेको हुँदैन है। त्यो रियरली कहिलेकाहीँ यसरी क्वेसनहरू सोद्धाखेरि यो यस्तो खालको क्वेसन देख्यो भने हामीले क्लियरली इजिली चाहिँ यसरी यो क्वेसनको सोल्युसन लेख्न सक्छौँ हैन। सो लेट्स मुभ अन टु नेक्स्ट क्वेसन। सो यो क्वेसन चाहिँ फ्रिक्वेन्टली है, यस्तो खालको क्वेसन चाहिँ हामीलाई फ्रिक्वेन्टली चाहिँ हाम्रो एसईको एक्जाममा चाहिँ सोधिराखेको हुन्छ र यो क्वेसन चाहिँ एकदम सल्भ गर्न पनि भेरी इजी छ हैन। यो 2 स्टेप प्रोसेस मात्रै हो। यो 2 स्टेप प्रोसेसमा चाहिँ अब हुन त लेन्दी चाहिँ अलिकति लेन्दी हुनसक्छ हैन, त्यो क्वेसनको नेचर अनुसार हेर्दाखेरि चाहिँ अलिकति लामो हुनसक्छ। बट यसमा सम्झिनु पर्ने भनेको 2टा पोइन्ट्स मात्रै छ। के छ म सल्भ गर्दै जाँदाखेरि भन्दै गर्छु है त। सो लेट्स सल्भ दिस क्वेसन। फर्स्ट राइट सोल्युसन। अब यो क्वेसनमा चाहिँ हेरौँ, यो चाहिँ 3 टु द पावर y र 3 टु द पावर माइनस y छ है। त्यो 3 टु द पावर y र 3 टु द पावर माइनस y लाई चाहिँ अब कसरी चाहिँ सल्भ गर्न सकिन्छ त हैन। यसरी हेऱ्यो भने अब यो पार्टमा चाहिँ हामीले ल अफ नेगेटिभ इन्डेक्स लाग्न सकिन्छ है। सो त्यो एकचोटि त्यो राखिदिइहालौँ 3 टु द पावर y प्लस 1/3 को पावर y। यो चाहिँ मिक्स फ्र्याक्सनमा छ, यसलाई चाहिँ सिम्पल फ्र्याक्सनमा चाहिँ कन्भर्ट गरिदिउँ। 9 9 जा 81 प्लस 1 विल बी 82/9। सो अब यसमा चाहिँ अब फर्स्ट स्टेप भनेको चाहिँ के हो त भन्दाखेरि यो 3 टु द पावर y छ, कहीँ पनि यसरी सल्भ गर्नु पऱ्यो भने यसरी नै सल्भ गर्दाखेरि चाहिँ यसलाई केही पनि सपोज नगरिकन सल्भ गर्ने भन्छ अलिकति डिफिकल्टिज हुनसक्छ है। समथिङको पावर y छ अनि त्यस पछाडि अब त्यसमा पनि फेरि y एड हुँदाखेरि के हुन्छ त्यो कुराहरू चाहिँ कन्फ्युजिङ हुनसक्छ। सो यो पार्टलाई चाहिँ हामीले सधैँ के गर्छौँ लेट गरिदिन्छ है त। सो यो हाम्रो फर्स्ट एउटा चाहिँ सम्झिनु पर्ने कुरा, लेट 3 टु द पावर y केही पनि एक्सप्रेसन छ यस्तो सिमिलर खालको भन्यो भने यसलाई सपोज गरिदिने कुनै एउटा भेरिएबलले रिप्लेस गरिदिने। ठिक छ। अब एक्सप्रेसन के हुने भयो त a प्लस 1/a इक्वल्स टु 82/9। अब यो सिम्पल एक्सप्रेसनमा चेन्ज भयो। नाउ वी क्यान टेक द एलसिएम लिने a। अब यसको तल केही पनि छैन भन्नुको अर्थ चाहिँ 1 छ, 1 र a को एलसिएम a नै हुन्छ हैन। सो अब यसको डिनोमिनेटरमा केही पनि छैन, सो यसलाई चाहिँ एलसिएमले मल्टिप्लाई गरिदिनु पर्यो। a स्क्वायर हुने भयो प्लस
त्यस पछाडि यसको एलसिएम र यसको चाहिँ डिनोमिनेटर र एलसिएम चाहिँ सेम छ। सो यो माथिको एक्सप्रेसनलाई केही पनि गर्नु पर्दैन, जस्ता जस्तै लाग्दा भइहाल्छ है। 1 = 82/9। अब यहाँनिर हामीले यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौँ। 9a² + 9 = 82a। यसलाई चाहिँ यसरी हामीले सल्भ गर्न सक्छौँ। न यो पार्टलाई चाहिँ मुभ गर्न सकिन्छ, यतापट्टि लेखेँ त मैले 9a² + 82a माइनस प्लस, यहाँ चाहिँ माइनस है, प्लस 9 = 0। अब यसमा चाहिँ हामीले फर्मुला लगाउन पनि सक्छौँ अर फ्याक्टराइजेसन मेथड युज गर्न पनि सक्छौँ, वाट एभर यु लाइक। त्यो फर्मुला मेथडबाट गर्दा पनि भयो अथवा फ्याक्टराइजेसन मेथडबाट गर्दा पनि भयो। म चाहिँ अहिले फ्याक्टराइजेसन मेथडबाट गरिरहेको छु। सो यो सेकेन्ड स्टेप चाहिँ हाम्रो के हो, यो एक्सप्रेसनलाई चाहिँ यो इक्वेसनलाई चाहिँ के गर्ने, सल्भ गर्ने। सो फर्स्टमा चाहिँ हामीले यसरी एक्सपोनेन्सियल एक्सप्रेसनलाई चाहिँ लेट गर्ने र सेकेन्ड स्टेपमा चाहिँ हामीले फ्याक्टराइजेसन गरेर यो एक्सप्रेसनको भ्याल्यु क्यालकुलेट गर्ने। यदि दुईवटा कुरा सम्झ्यो भने चाहिँ यो खालको क्वेसनहरू हामीले इजिली सल्भ गर्न सकिन्छ। न 9a²। अब 82लाई चाहिँ यसरी ब्रेकडाउन गर्नु पऱ्यो। 82लाई चाहिँ यसरी ब्रेकडाउन गर्नु पऱ्यो कि 9 9 जा 81 मल्टिप्लाई गर्दाखेरि 82लाई ब्रेकडाउन गरेको नम्बरहरूले मल्टिप्लाई गर्दाखेरि 81 आउनु पऱ्यो र फेरि सम गर्ने हो भने 82 नै आउनु पऱ्यो होइन। सो अब के हुनसक्छ त, यो फ्याक्टराइजेसन चाहिँ गर्ने मैले टेक्निक्सहरू चाहिँ प्रिभियस भिडियोजहरूमा चाहिँ सिकाएको छु, त्यहाँ गएर हेर्नु होला है। मैले अहिले चाहिँ सिम्पली गरिहालेँ। 82लाई 81, अब हेर्दै थाहा भइहाल्छ, 81 + 1 गरिदियो भने यो चाहिँ एक्सप्रेसन फ्याक्टराइज गर्न सकिन्छ। न 9a² - 81a + a, यो माइनस हुन्छ है, माइनसले ब्र्याकेट ओपन गरिसकेपछि यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ a + 9 = 0। सो यसबाट 9a कमन आयो, रिमेनिङ पार्ट भनेको a - 9। त्यस्तै यसबाट अब केही पनि कमन आउने छैन, सो -1 कमन आयो, a प्लस, सो प्लसबाट माइनस कमन आउने बित्तिकै यो माइनस भयो। सो a - 9 = 0। सो अब फेरि यो पार्ट कमन हुन्छ है। सो a - 9 9a - 1 = 0। अब यसलाई हामी के गर्न सक्छौँ, आइदर a - 9 = 0 or 9a - 1 = 0। यो भनेको चाहिँ के भयो त, a = 9 भयो। अब a = 9, अब a भने चाहिँ के छ, 3y हो नि त। सो यसलाई के लेख्नु पऱ्यो, 3y = 9। हामीलाई निकाल्नु पर्ने भ्यालु के हो, y को भ्यालु निकाल्नु पर्ने। सो हामी y को भ्यालु क्यालकुलेट गर्छौँ। सो 3y, अब यो 9 भनेको 32 को पावर 2 हो किन, अथवा 3 को स्क्वायर भने 9 हो नि त। सो अब यो केसमा चाहिँ बेस सेम छ भने अब पावर इक्वेट गर्दाखेरि के हुन्छ, बेस सेम छ भ्यालु इक्वल छ भने पावर के हुन्छ, पावर पनि इक्वल हुन्छ एकअर्कासँग। सो y विल बी इक्वल्स टु 2, यो चाहिँ हामीले लेख्न सक्छौँ। न सिमिलरली अब यो अर्को पार्ट चाहिँ सल्भ गरौँ। यसमा चाहिँ के हुन्छ त, 9a = 1, a = 1/9। अब a भनेको 3y हो र 1/9 भनेको चाहिँ 3 को स्क्वायर हो है, सरी 3 को पावर 2 हो। यसलाई चाहिँ हामी 3y, अब यसमा चाहिँ ल अफ नेगेटिभ इन्डेक्स राखिदियो भने दिस विल बी 3 को पावर -2। सो देयरफोर y विल बी इक्वल्स टु -2। यसरी चाहिँ हेन्स y को भ्यालु चाहिँ के आयो, y = +- 2 है। यसरी चाहिँ हामीले y को भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ यो खालको क्वेसनमा। अब मोस्टली चाहिँ एसईमा चाहिँ सोधेको खालको क्वेसनहरू चाहिँ यही नै छ है, यही प्याटर्न क्वेसन चाहिँ एकदम म्याक्सिमम सोधिरहेको छ। सो यो खालको क्वेसनहरू चाहिँ सल्भ गऱ्यो भने वी क्यान क्लियरली सल्भ दिस क्वेसन बाई दिस मेथड है। यसलाई चाहिँ एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने यो चाहिँ इजिली हामीले सल्भ गर्न सकिन्छ। नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेसन। अब यो खालको क्वेसन सिमिलर खालको क्वेसन छ है त यो है, यसलाई पनि हामीले के गर्नु पऱ्यो, त्यसरी नै सल्भ गर्नु पऱ्यो। सो यसमा चाहिँ लेट्स राइट सोल्युसन लेट। अब यसमा चाहिँ मैले डाइरेक्टली लेट गरेँ है, लेट टु द पावर x = a। सो मैले a गरेको छु, तपाईँले जुन पनि भेरिएबल तपाईँलाई ठिक लाग्छ त्यो गर्न सक्नुहुन्छ है। सो इक्वेसन चाहिँ के हुन्छ, a + 16/a = 10। अब यसको एलसिएम लियो भने एलसिएममा चाहिँ a² + 16 = 10। सो a² + 16 = 10a। सो a² - 10a + 16 = 0। अब यसको चाहिँ एलसिएम फ्याक्टराइजेसन, यो इक्वेसनलाई चाहिँ फ्याक्टराइजेसन गर्नु पऱ्यो। त्यसमा चाहिँ के हुनु पऱ्यो, 16 को फ्याक्टरहरू है, 16 को फ्याक्टरहरू लेख्नु पऱ्यो। 16 को फ्याक्टरहरू के हुन्छ, 1 2 4 अनि 8 र 16 है।
सो 4 4 जा 16 यसको आफ्नै पेयर भयो 2 8 जा 16 र 1 16 जा 16 अब यसमा चाहिँ हामीलाई 10 चाहिएको छ प्लस गरेर भनेपछि 2 र प्लस 8 विल बी इक्वल्स टु 10 सो हाम्रो फ्याक्टर्सहरू चाहिँ हामीलाई चाहिएको फ्याक्टर चाहिँ के रहेछ 2 र 8 रहेछ यसरी चाहिँ हामीले फ्याक्टराइजेसन चाहिँ गर्न सक्छौँ है त सो a स्क्वायर माइनस 8 प्लस 2a प्लस 16 इज इक्वल्स टु 0 सो a स्क्वायर माइनस 8a प्लस यो चाहिँ माइनस भयो माइनस 2a ब्र्याकेटले ओपन सरी माइनसले ब्र्याकेट ओपन गराएको छ भने यो साइन चाहिँ चेन्ज हुन्छ है माइनसमा a प्लस 16 इज इक्वल्स टु 0 यसमा चाहिँ कमन के आउँछ a कमन आउँछ a माइनस 8 र यसमा चाहिँ माइनस 2 कमन आउँछ सो a माइनस 8 इज इक्वल्स टु 0 सो यसलाई चाहिँ अझै सल्भ गरौँ अब सो a माइनस 2 लेट्स सी फर्स्टमा यो पार्टमा अब फेरि के कमन छ a माइनस 8 र a माइनस 8 चाहिँ बोथ साइडमा छ सो a माइनस 8 कमन भयो a माइनस 8 कमन त्यस्तै रिमेनिङ पार्ट भनेको चाहिँ के छ a माइनस 2 इज इक्वल्स टु 0 सो यसमा के गर्न सकिन्छ आइदर a माइनस 8 इज इक्वल टु 0 अर a माइनस 2 इज इक्वल्स टु 0 अब यो के भयो त न a इज इक्वल्स टु 8 अब हाम्रो a भनेको चाहिँ के छ a भनेको 2 टु द पावर x हो सो 2 टु द पावर x इज इक्वल्स टु 8 अब यो 8 भनेको त 2 को क्युब हो नि त हैन सो 2x इज इक्वल्स टु 2 को क्युब सो पावर अब के हुने भयो त किनकि बेस सेम छ बेस सेम हुने बित्तिकै पावर पनि इक्वेट गर्न सकिन्छ देयरफोर x इज इक्वल्स टु 3 सिमिलरली अर्को पार्टमा चाहिँ a इज इक्वल्स टु 2 हुने भयो 2 को पावर a भनेको चाहिँ 2 को पावर x छ इक्वल्स टु 2 यो भनेको 2 को पावर x इज इक्वल्स टु 2 को पावर अब केही पनि छैन भने 1 देयरफोर x इज इक्वल टु 1 है सो हेन्स x इज इक्वल्स टु 1, 3 यसरी चाहिँ हामीले यसको सोल्युसन चाहिँ लेख्न सक्छौँ यो सिमिलर खालको क्वेसन छ एक सिम्पल खालको क्वेसन हामीलाई म्याक्सिमम टाइम चाहिँ मोस्टली चाहिँ इक्जाममा सोधिरहेको क्वेसन चाहिँ यही नै हो है त नाउ लेट्स सी नेक्स्ट क्वेसन now let's see next question okay यो क्वेसनमा चाहिँ हामीलाई डिफ्रेन्ट भ्यालुजहरु दिएको छ x स्क्वायर को भ्यालु चाहिँ दिएको छ यो अनि के प्रुभ गर्नु भनेको छ त भन्दाखेरि 3 टु द पावर 3x टु द पावर 3 माइनस 9x इज इक्वल्स टु 8 यो चाहिँ अलिकति कम्प्लिकेटेड लाग्न सक्छ तर यसलाई चाहिँ सल्भ गर्ने टेक्निक मात्रै जान्यो भने अथवा एक दुईचोटि प्र्याक्टिस गर्यो भने चाहिँ यो क्वेसन चाहिँ एकदमै सजिलो छ है त यसमा चाहिँ क्वेसन हेरेरै डराउन थाल्यो भने चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्न सकिँदैन अलिकति ट्रिकी छ बट वी क्यान सल्भ इट भेरी इजिली एक दुईचोटि चाहिँ प्र्याक्टिस गर्नै पर्छ है न यो क्वेसनको पार्ट चाहिँ यो गिवन पार्ट चाहिँ हामीले लियौँ फर्स्ट सोल्युसन x स्क्वायर इज इक्वल्स टु 3 टु द पावर 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3 माइनस 2 अब यसलाई चाहिँ अब अलिकति एनालाइसिस गर्यो भने यो चाहिँ हेरौँ है त 3 को पावर नेक्स्ट साइड यसमा चाहिँ तल लेख्दिउँ 3 को पावर 1/3 को स्क्वायर यसलाई लेख्न सक्छौँ प्लस 3 को पावर माइनस 1/3 को यसलाई स्क्वायर लेख्न सक्छौँ र एन्ड देन माइनस 2 अब यहाँनिर चाहिँ अलिकति ट्रिकी के छ भन्दाखेरि यो a स्क्वायर प्लस b स्क्वायरको फर्ममा लैजाने कोसिस गरेका छौँ हामी हैन अब हामीसँग चाहिने एक्सप्रेसन पनि छ अब यो दुईटालाई चाहिँ एकचोटि मल्टिप्लाई गरेर हेर्दिउँ त के हुँदो रहेछ हैन 3 को पावर 1/3 मल्टिप्लाई बाई 3 को पावर माइनस 1/3 अब पावर सरी प्रोडक्ट लले के भन्छ यदि बेस सेम छ भने पावरहरूलाई चाहिँ के गरिदिने एड गरिदिने सो 1/3 अब माइनस छ भने प्लस माइनस माइनस हुने भयो 1/3 सो दिस विल बी इक्वल्स टु 3 को पावर 0 दिस विल बी इक्वल्स टु 1 हैन सो यो दुईटालाई मल्टिप्लाई गरिदियो भने यो दुईटा एक्सप्रेसनलाई मल्टिप्लाई गरिदियो भने भ्यालु कति आउँदो रहेछ 1 आउँदो रहेछ अब त्यो चाहिँ यही चाहिँ कन्सेप्ट चाहिँ हामी कहाँ चाहिँ लगाउँछौँ त भन्दाखेरि यो 2 भने त 2 मल्टिप्लाई बाई 1 हो कि हैन 2 भने त 2 मल्टिप्लाई बाई 1 लेख्न पाइयो नि त हैन 2 भन्दा 2 सो 2 को ठाउँमा 1 लेखेँ अब यो 1 को ठाउँमा फेरि मैले अब के लेख्न पाएँ त यसलाई भन्दाखेरि मैले के लेखेँ त भन्दाखेरि यो दुईटालाई मल्टिप्लाई गरिदियो भने त त्यो 1 नै आउँछ सोल्युसन गर्दा सल्भ गर्दै जाँदाखेरि त यो दुईटालाई मल्टिप्लाई गर्यो भने पनि 1 आउँछ सो यसमा मैले के लेखेँ 3 टु द पावर 1/3 मल्टिप्लाई बाई मैले डटै राखेको छु त्यो डट राखिदिउँ 3 टु द पावर माइनस 1/3 अब के भन्छ यो दुईटाको प्रोडक्ट त 1 आउँछ सो 2 भन्दा 2 सो यसमा त केही चेन्जेस भएकै छैन है अब यसलाई चाहिँ रिएरेन्ज गरेर एकचोटि हेरौँ है त 3 टु द पावर 1/3 को स्क्वायर
माइनस 2 डट 3 टू द पावर 1/3 डट 3 टू द पावर माइनस 1/3 प्लस 3 टू द पावर माइनस 1/3 को होल स्क्वायर है। अब एकचोटि हेर्नु त यो त ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्ममा छ कि छैन क्वेसन। यो पार्ट चाहिँ ए स्क्वायर भयो, यो पार्ट चाहिँ 2ab भयो, अनि यो पार्ट चाहिँ बी स्क्वायर भयो, हो कि होइन। चाहिँ यो क्वेसन चाहिँ हाम्रो के को फर्ममा आयो, ए स्क्वायर प्लस माइनस 2ab प्लस बी स्क्वायर, भनेको यो त के को फर्मुला हो, ए माइनस बीको होल स्क्वायर फर्मुला हो कि यो, ए माइनस बीको होल स्क्वायर फर्मुला हो नि त यो त। सो के गरौँ, यो पार्ट ए भयो, यो पार्ट बी भयो। सो ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ यसलाई लेखिदिउँ, 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 को होल स्क्वायर। अब हाम्रो एक्सप्रेसन अगाडिबाट के छ, एक्स स्क्वायर छ है, एक्स स्क्वायर। सो अब पावर सेम छ भने बेस भ्यालु पनि के हुनु पऱ्यो, सेम हुनु पऱ्यो। यदि इक्वल छ भने त यो दुइटाको पावर सेम छ होइन, भन्यो भने बेस भ्यालु पनि त के हुनु पऱ्यो, सेमै हुनु पऱ्यो है। ओके, सो यसलाई के लेखौँ त हामी, यसलाई चाहिँ एक्स इज इक्वल्स टू 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3। ठिक छ, यति हामीले गर्न सक्छौँ होइन। नाउ अब एकचोटि क्वेसनमा चाहिँ हेरौँ, हामीले चाहिँ के प्रुभ गर्नुपर्ने छ, 3x³ माइनस 9x इज इक्वल्स टू 8। यो चाहिँ हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। सो अब चाहिँ यो क्वेसनलाई चाहिँ के गर्छ त, हाम्रो क्वेसनमा चाहिँ क्युबको फर्ममा लानुपर्ने छ। सो यसलाई चाहिँ अब लेट्स ट्राई टु फाइन्ड आउट द क्युब अफ एक्स। एक्सको क्युब कति हुन्छ त्यो चाहिँ पत्ता लगाउने कोसिस गरौँ है त। सो एक्स क्युब विल बी 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 को होल क्युब। अब यो यसरी हेऱ्यो भने यो फेरि ए माइनस बीको होल क्युबको फर्मुलामा फर्ममा आयो कि होइन। सो यसको फर्मुला चाहिँ हामी युज गर्न सक्छौँ। सो ए माइनस बीको होल क्युबको चाहिँ फर्मुला छ ए क्युब माइनस बी क्युब माइनस 3ab ए माइनस बी है। यो चाहिँ के को फर्मुला भयो, हाम्रो ए क्युब ए माइनस बीको होल क्युबको चाहिँ फर्मुला भयो। न यसलाई चाहिँ फर्मुलामा चेन्ज गरिदिउँ। सो यो पार्ट चाहिँ ए हो, यो पार्ट चाहिँ बी हो। सो 3 को पावर 1/3 को होल क्युब माइनस 3 को पावर माइनस 1/3 को होल क्युब माइनस 3 डट 3 को पावर 1/3 डट 3 को पावर माइनस 1/3 3 को ए माइनस बी छ। सो 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 है, यो चाहिँ भयो होइन। अब यो भनेको एक्स क्युब छ है त। सो अर यसलाई अर चाहिँ नस्टाउँ है, अर इज इक्वल्स टू, अब यो भनेको त यो पावर 3 र यो डिनोमिनेटरको 3 क्यान्सल आउट हुन्छ। सो दिस विल बी इक्वल्स टू 3 माइनस 3 को पावर माइनस 1 रहन्छ। यसमा चाहिँ यो 3 र पावर 3 क्यान्सल आउट हुन्छ है। त्यस्तै माइनस, अब यो अघि नै हामीले सल्भ गरिसक्यौँ, यो दुईवटा भनेको चाहिँ 1 हुन आउँछ। सो दिस विल बी इक्वल्स टू 3। अनि अब यो पार्ट चाहिँ हेऱ्यो भने यो चाहिँ योसँग सेम छ कि छैन है, सेम पार्ट हो नि त यो त, ए माइनस बीको पार्ट त सेम छ। सो यसलाई हामीले के लेख्न सक्छौँ, एक्स लेख्न सक्छौँ। सो एक्स स्क्वायरको भ्यालु चाहिँ यति भयो। नाउ यसलाई सरी एक्स क्युबको भ्यालु है, क्युबको। सो एक्स क्युब इज इक्वल्स टू 3 माइनस 1/3 माइनस 3x। यसलाई चाहिँ सल्भ गरिदिउँ अब। सो एक्स क्युब इज इक्वल्स टू, अब यसको एलसिएम लियो भने 9 माइनस 1 माइनस 3 9x होल अपन 3 हुन्छ। सो यो 3 यता आउँछ, 3x स्क्वायर इज इक्वल्स टू 8 माइनस 9x। मैले सल्भ गरिदिएँ, 9 माइनस 1 विल बी इक्वल्स टू 8। सो यो 9x लाई यता लिएर आइदिउँ, 3x स्क्वायर माइनस 9x छ, यता आउँदाखेरि के हुन्छ प्लस 9x इज इक्वल्स टू 8। अब हाम्रो क्वेसनले चाहिँ प्रुभ गर्न सोधेको कुरा चाहिँ के हो त, 3x क्युब माइनस 9x इज इक्वल्स टू 8। हाम्रो एन्सरमा चाहिँ हामीले त्यो कुरालाई त्यो कुराहरू चाहिँ लिएर आएका छौँ। सरी यो चाहिँ यो पार्ट चाहिँ यस ओके, दिस इज आवर सोल्युसन। ठिक छ, यो क्वेसनमा चाहिँ प्लस हुनुपर्छ है, दिस सुड बी प्लस होइन। यसलाई चाहिँ हामीले यो क्वेसनलाई यसरी सल्भ गर्न चाहिँ सक्छौँ। ठिक छ, न दिस इज आवर सोल्युसन। यति नै हो, यो क्वेसनलाई सल्भ गर्ने टेक्निक चाहिँ यही नै हो। नाउ लेट्स सी नेक्स्ट क्वेसन। यो पनि सिमिलर टाइपको क्वेसन छ है। यसमा चाहिँ हामीले एक्सको भ्यालु, त्यसमा चाहिँ हामीले एक्सको भ्यालु निकाल्नु पर्ने थियो। यहाँबाट एक्स स्क्वायर दिएको थियो,
हैन। यसमा चाहिँ x स्क्वायर दिएको थियो भने यसमा चाहिँ x को भ्यालु हामीले पहिले दिएको छ। सो हामीले कहाँबाट मात्रै कुन पार्ट मात्रै सल्भ गर्दा भयो त यहाँभन्दा पछाडिको यो पार्ट मात्रै चाहिँ सल्भ गर्दा भयो है त। सो नाउ let's see solution x is equals to 2 to the power 1 by 3 minus 2 to the power minus 1 by 3। अब यसलाई चाहिँ के गर्दियौँ x क्यूब निकाल्यौँ। x क्यूब विल बी इक्वल्स टू 2 को पावर 1 by 3 minus 2 को पावर minus 1 by 3 को होल क्यूब। सो दिस विल बी अब अघिकै फर्मुला छ के छ a क्यूब माइनस b क्यूब माइनस 3ab a माइनस b। यो फर्मुला चाहिँ छ a माइनस b को होल क्यूबको है। होल क्यूबको फर्मुला चाहिँ यो छ। नाउ अब यही फर्मुलामा चाहिँ हामी पुट गरिदिउँ 2 1 by 3 2 को पावर 1 by 3 को होल पावर 3 माइनस 2 को पावर माइनस 1 by 3 को होल पावर 3 माइनस 2 डट 2 को पावर 1 by 3 डट 2 को पावर माइनस 1 by 3 2 को पावर 1 by 3 माइनस 2 को पावर 1 by माइनस 1 by 3। अब यो पार्ट जहिले पनि इक्वल्स टु 1 हुन्छ है। यो चाहिँ रिमेम्बर गरौँ न। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो बिकज अफ द पावर ल हैन, पावर लले गर्दाखेरि चाहिँ के हुन्छ यो 2 को पावर 1 by 3 मल्टिप्लाई बाई 3 हुन्छ। सो अपन र माथि क्यान्सल भयो। माइनस 2 को पावर माइनस 1 by 3 र 3 हुन्छ। सो यो क्यान्सल आउट हुने भयो। सिमिलरली यो भनेको सधैँ 1 हुन्छ 2 र यो पार्ट भनेको यो पार्ट चाहिँ के छ जहिले पनि यही पार्टसँग चाहिँ इक्वल छ। हाम्रो गिभनको पार्टसँग इक्वल छ। यो भनेको x छ। सो यसलाई हामी x नै लेखिदिन्छौँ है त। सो दिस विल बी 2 माइनस 2 को पावर माइनस 1 माइनस 2x। ओके दिस इज इक्वल्स टु x क्यूब इज इक्वल्स टु 2 माइनस 1 by 2 माइनस 2x। यसलाई चाहिँ सल्भ गऱ्यो भने x क्यूब इज इक्वल्स टु 2 to the 4 माइनस 1 माइनस 2 to the 4 x अपन 2। ओके सो 2x क्यूब इज इक्वल्स टु 3 माइनस 4x। यो अब माइनस 4x आयो भने प्लस 4x हुन्छ। सो 2x क्यूब प्लस 4x इज इक्वल्स टु 3 विच इज हाम्रो रिक्वायर्ड सोल्युसन। प्रुफ चाहिँ यही नै हो। अब यसमा चाहिँ सरी यहाँ चाहिँ 3 हुनुपर्ने थियो है। एन्सरमा चाहिँ यहाँ चाहिँ 3 हुनुपर्ने थियो 3। सो दिस विल बी 3 दिस विल अल्सो बी 3 दिस विल बी अल्सो 3। यसले गर्दाखेरि 3 to the 6 यो चाहिँ 6 छ है। एन्ड देन यो पार्ट पनि 6 छ है। दिस 6 र हाम्रो सोल्युसनमा चाहिँ यो 3 पनि यतै लिएर आएको रहेछ। सो 2x क्यूब प्लस 6x माइनस 3 इज इक्वल्स टु 0 विच इज आवर रिक्वायर्ड सोल्युसन है त। यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड सोल्युसन हो। ओके नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेसन। सो यसमा चाहिँ अब एउटा ल्याङ्ग्वेज प्रब्लम दिएको छ है। सो एन एक्सपोनेन्शियल एक्सप्रेसन इज गिभन एज 3 to the power 2x माइनस 4 into 3 to the power x plus 1 plus 27 इज इक्वल्स टु 0। फाइन्ड द भ्यालु अफ x। यसमा चाहिँ के सोधेको छ x को भ्यालु निकाल्नु भनेर सोधेको छ। सो यो एक्सप्रेसनलाई हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो। एन्ड नेक्स्ट क्वेसनमा चाहिँ डु बोथ भ्याल्युज सेटिस्फाई द इक्वेसन। यो एउटा इक्वेसन दिएर यसको भ्यालु चाहिँ यसबाट निस्केको भ्यालुले चाहिँ त्यो एक्सप्रेसनलाई सेटिस्फाई गर्छ कि गर्दैन भनेर चाहिँ हामीलाई सोधिरहेको छ। सो फर्स्टमा चाहिँ क्वेसन नम्बर ए लाई चाहिँ सल्भ गरिदिउँ है। सो सोल्युसन यसमा चाहिँ छ हामीलाई गिभन चाहिँ छ 3 to the power 2x माइनस 4 मल्टिप्लाई बाई 3 to the power x प्लस 1 प्लस 27 इज इक्वल्स टु 0। नाउ यसलाई के गर्न सकिन्छ त भन्दाखेरि 3 to the power x को होल स्क्वायर लेख्न सकिन्छ। यो हाम्रो पावर लमा चाहिँ चेन्ज भयो माइनस 4 इन्टु यो चाहिँ x प्लस 1 छ भने पक्कै पनि प्रोडक्ट लगो भने चाहिँ फर्ममा छ यो है। सो यसमा चाहिँ हामी प्रोडक्ट ल युज गऱ्यो भने 3 to the power x डट 3 to the power 1 यो चाहिँ हुनसक्छ है। त्यस्तै प्लस 27 इज इक्वल्स टु 0। यसलाई केही गर्नु परेन न। यसमा चाहिँ हामी के गरिदिउँ लेट गरिदिउँ। अब
लेट गरिदिउँ 3 टु द पावर एक्स इज इक्वल्स टु ए। सो हाम्रो एक्सप्रेसन के हुन्छ, हाम्रो एक्सप्रेसन हुन्छ ए को स्क्वायर माइनस 4 3 जा 12 ए प्लस 27 इज इक्वल्स टु 0। अब यो 27 लाई फ्याक्टराइज गऱ्यो भने 27 को फ्याक्टर चाहिँ 1 3 त्यस पछाडि 1 3 9 र 7 27 नै हो, आई थिङ्क यही नै हो है। सो 3 प्लस 9 विल बी, यो दुईटाको पेयर बन्यो, यो दुईटाको पेयर बन्यो, 3 प्लस 9 विल बी इज इक्वल्स टु 12। सो ए स्क्वायर माइनस 9 प्लस 3 ए प्लस 27 इज इक्वल्स टु 0। यसलाई चाहिँ सल्भ गऱ्यो भने ए स्क्वायर माइनस 9a माइनस 3a, सो माइनस प्लस प्लस 27 इज इक्वल्स टु 0। सो कमन लिउँ, यसबाट चाहिँ ए कमन आउँछ, ए माइनस 9 माइनस यसमा चाहिँ 3 कमन आउँछ, ए माइनस प्लसबाट माइनस कमन आयो भने माइनस 9 इक्वल्स टु 0। सो 3 9 जा 27। अब 9 ए माइनस 9 कमन छ, त्यसलाई फेरि एकै ठाउँमा लेखिदिउँ, ए माइनस 9 र रिमेनिङ पार्ट भनेको चाहिँ ए माइनस 3 इज इक्वल्स टु 0। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, आइदर अर गरेर सल्भ गर्न सक्छौँ, आइदर ए माइनस 9 इज इक्वल्स टु 0 अर ए माइनस 3 इज इक्वल्स टु 0। सो यसमा चाहिँ के हुन्छ, ए इक्वल्स टु 9, ए भनेको त हाम्रो के हो 3 टु द पावर एक्स हो। सो 3 टु द पावर एक्स इक्वल्स टु 9, 3 टु द पावर एक्स इक्वल्स टु 9 भनेको 3 को स्क्वायर हो, देयरफोर एक्स इज इक्वल्स टु 2 है। सिमिलरली यसमा चाहिँ के छ, ए इक्वल्स टु 3 छ है, ए इक्वल्स टु 3, ए भनेको 3 को पावर एक्स, 3 भनेको 3 को पावर 1, देयरफोर एक्स विल बी इक्वल्स टु 1। हेन्स हामी के लेख्न सक्छौँ, हेन्स एक्स इज इक्वल्स टु 1, 2। अब चाहिँ हामीलाई नेक्स्ट क्वेसनले सोधेको छ, डु द बोथ भ्याल्युज सेटिस्फाई द इक्वेसन 4x माइनस एक्स मल्टिप्लाई बाई 2x प्लस 1 प्लस 32 इक्वल्स टु 0। यो एक्सप्रेसनलाई चाहिँ सेटिस्फाई गर्छ कि गर्दैन भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। सो गिभन एक्सप्रेसन बीमा चाहिँ जाउँ, बीमा चाहिँ गिभन एक्सप्रेसन छ, पहिला चाहिँ म कपी गर्छु है, 4 टु द पावर एक्स माइनस 6 इन्टु 2 टु द पावर एक्स प्लस 1 प्लस 32 इज इक्वल्स टु 0। अब यसमा चाहिँ के गर्नु पऱ्यो, फर एक्स इक्वल्स टु 1 को लागि चाहिँ ट्राई गरौँ। वी गेट 4x माइनस 6 मल्टिप्लाई बाई 2 को पावर एक्स प्लस 1 प्लस 32 इज इक्वल्स टु 0। यसमा चाहिँ एलएचएस लिउँ, यसमा चाहिँ 4 टु द पावर 1 माइनस 6 इन्टु 2 को पावर 1 प्लस 1 प्लस 32 इज इक्वल्स टु 0। सो 4 को पावर 1 भने 4 माइनस 6 को पावर अब 2, सो 2 को पावर 2 भने 4, 4 टु 6 4 जा 24 प्लस 32 इज इक्वल्स टु 0। सो 36 माइनस 24 इज इक्वल्स टु 0। दिस विल बी इक्वल्स टु 12 इज इक्वल्स टु 0, which is not true है। अब यो भयो। सिमिलरली यसलाई चाहिँ मैले यता मुभ गरेँ। सिमिलरली फर एक्स इक्वल्स टु 2 वी गेट है 4 को स्क्वायर माइनस 6 मल्टिप्लाई बाई 2 को पावर 2 प्लस 1 प्लस 32 इज इक्वल्स टु 0। सो 4 को स्क्वायर भनेको चाहिँ 16 माइनस 6 2 को पावर 3 भनेको 8 अनि 6 8 जा 48 प्लस 32 इज इक्वल्स टु 0। सो यो र यो जोड्दाखेरि 48 भयो, माइनस 48 इज इक्वल्स टु 0। सो 0 इज इक्वल्स टु 0, which is true। So x equals to 2 only satisfies the given expression equation चाहिँ के छ 4x minus 6 into 2 to the power x plus 1 plus 32 equals to 0। यसले चाहिँ हामीले यसरी सल्भ गर्न चाहिँ सक्छौँ है त। सो यो क्वेसनलाई चाहिँ हामीले यसरी सल्भ गर्नलाई सक्छौँ। ठिक छ। नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेसन।
यो चाहिँ अब सिम्पल खालको क्वेसन छ यसमा चाहिँ है। यो क्वेसनहरू चाहिँ यस्तै खालको क्वेसनहरू चाहिँ हामीलाई मोस्टली एसईमा पनि सोधिरहेको छ है। सो लेट्स से 3x को होल स्क्वायर लेख्न पाइयो यसलाई माइनस 4 × 3x + 3 = 0। सिम्पली यसमा चाहिँ अब के पनि गर्नुपर्ने छैन, दुईवटा कुरा मात्रै मैले अब फर्स्टमा भन्नु छु। दुईवटा कुरा मात्रै, फर्स्टमा लेट गर्ने, लेट 3x = a अब यसलाई के यो एक्सप्रेसन केमा चेन्ज भयो, a² - 4a + 3 = 0। अब 4 लाई फ्याक्टराइज यसरी गर्नु पऱ्यो कि प्रोडक्ट, त्यो ब्रेकडाउन गर्दाखेरिको प्रोडक्ट चाहिँ आउँछ 3 भनेको। अब सिधा सिधा a² -3 + 1 a गर्दा भइहाल्यो होइन, +3 3लाई चाहिँ यसरी फ्याक्टराइज गर्नु पऱ्यो। 3 को फ्याक्टर्सहरू के छ, 1 र 3 मात्रै त हो नि। सो यो दुईटालाई जोड्यो भने के आउँछ, 3 + 1 4 नै आउँछ है। नाउ a² - 3a + 1a माइनस माइनस है, माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ, +3 = 0। लेट्स राइट अर, यो अर चाहिँ नछुटाउने, मैले धेरै ठाउँमा छुटाएको छु, तपाईँहरूले चाहिँ छुटाउनु पाउनु हुँदैन है। नाउ a कमन आयो, a - 3 - 1 कमन, a - 3 = 0, a - 3 अब फेरि यो a - 3 पार्ट चाहिँ कमन आउँछ, a - 3 a - 1 = 0। यसलाई चाहिँ अब फेरि के गर्न सकिन्छ, यसलाई फेरि अब नाउ वी क्यान डु आइदर अर, आइदर a - 3 = 0। अब a भने a = 3 भयो है। सो a भनेको चाहिँ कति छ, a भनेको हाम्रो 3x हो। सो 3x = 3, यो भनेको 3 हो, देयरफोर x = 1 or a = a - 1 = 0। सो a = 1, यो भनेको 3x = 1, 3x। अब ल अफ जिरो इन्डेक्सको थ्रुबाट हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि भ्यालुको पावर 0 छ भने त्यसलाई 1 लेख्नु पाइन्छ। सो यहाँ पनि हामीले के लेख्न सक्छौँ, 1 को सट्टामा चाहिँ 3 को पावर 0 लेख्न सक्छौँ, ओके न। 3 को पावर 0 भनेको कति नै हुन्छ, 1 नै हुन्छ अभियसली। सो देयरफोर अब x को भ्यालु के आउने भयो त 0 है। यसरी हेन्स x = 0 or 1। यसरी चाहिँ हामीले यो एक्सप्रेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। अब मोटामोटी चाहिँ हाम्रो एसईमा सोधेको खालको क्वेसनहरू चाहिँ यस्तै नै छ। तपाईँहरूले कुनै नयाँ क्वेसन पाउनुभयो या कुनै डाउटफुल क्वेसनहरू, डिफिकल्ट क्वेसनहरू पाउनुभयो भने चाहिँ हामीलाई फरवर्ड गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ युट्युबमा कमेन्ट गरेर पनि या इन्स्टाग्राममा सोध्न पनि सक्नुहुन्छ होइन। अनि तपाईँहरूको क्वेरीहरूलाई चाहिँ हामी सकेसम्म छिटो नै सल्भ गरेर तपाईँहरूलाई दिने कोसिस चाहिँ गर्नेछौँ। देयर आर फ्यु मोर क्वेसन्स अन सेटबुकमा पनि धेरै क्वेसनहरू छ, हजुरहरूको बुकमा पनि धेरै क्वेसनहरू छ। केही डाउटहरू छ भने यु क्यान रिफर द्याट क्वेसन टु अस, हामी सल्भ गरेर तपाईँलाई फरवर्ड गरिदिन्छौँ। अदरवाइज यो क्वेसनहरूको यो क्वेसनमा युज भएको टेक्निकहरू चाहिँ तपाईँहरूले चाहिँ बुझेर अनि सल्भ गर्ने कोसिस गर्नुभयो भने चाहिँ यस्तो खालको मोस्ट क्वेसनहरू चाहिँ अब यही टेक्निकहरूबाट सल्भ गर्न चाहिँ सकिन्छ। एन्ड बाँकी हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोजहरूलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, हामीलाई मोटिभेट गरिदिनु होला। अझै धेरै हामी भिडियोहरू चाहिँ हजुरहरूको लागि बनाएर लिएर आउने कोसिस गर्नेछौँ है। थ्याङ्क यू।